नमस्ते, म प्रशंसा घिमिरे। कार्यक्रम खोज विशेषमा स्वागत छ यहाँहरूलाई। आजको खोज विशेषमा हुनुहुन्छ हाम्रो अतिथि नुवाकोटको गायक विष्णु रिमालजी। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ विष्णु रिमालजी हजुरलाई। धन्यवाद। सन्चै हुनुहुन्छ आज भोलि? सन्चै छु। केमा व्यस्त हुनुहुन्छ आज भोलि? म पढाइमा। काठमाडौँमा कता बस्नुहुन्छ? नेपालटार। हजुर यता गायन क्षेत्रमा लागेको कति वर्ष भयो? वर्ष त भएन, 6-7 महिनाहरू लाग्यो। आजसम्म कतिवटा गीतहरू निकाल्नु भयो? हजुर त लोकदोरी गायक भन्नुभएको होइन? हजुर, अहिलेसम्म मैले एउटा गीत निकालेको छु, अब बिस्तारै निकाल्ने सोचमा छु। भर्खरै एउटा गीत निकाल्दै हुनुहुन्छ है? अब तपाईँहरूको तपाईँको प्र्याक्टिस एकदम राम्रो पनि रहेछ, मैले सुनेको थिएँ होइन, गीत पनि राम्रो रहेछ। अनि एउटा अब यहाँ छ नि अहिले चलिरहेको यो लोकदोरीलाई समाजले खासै राम्रो पनि मान्दैन होइन, सुन्दा त्यो लोकदोरी भन्दा नि अरू अरू ऱ्याप पप गीतहरू नै बजारमा बढी चल्दै आइरहेका छन् होइन। हजुरलाई चाहिँ कस्तो खाले गीत राम्रो लाग्छ अनि त्यो अब कस्तो खाले निकाल्ने सोचमा हुनुहुन्छ? मैले अब विशुद्ध मौलिक लोकदोरी गीत निकाल्ने सोचमा छु र सबैले मन पराउने खालको गीत निकाल्ने सोचेको छु। आजसम्म अब योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? गीत सानै बेलादेखि हजुरलाई यस्तै गायन क्षेत्र नै राम्रो लाग्थ्यो? सानै क्षेत्रमा सानैदेखि यस्तै लाग्थ्यो, राम्रै लाग्थ्यो क्षेत्रमा। हजुरको एउटा गीत गाएर हामीलाई नि सुनाउनुहोस् न है। हुन्छ, रुगा लागिरहेको छ भन्छ। ए चोखो माया मेरो नै पाकी छु आज भोलि झमझमी भाकी छेउ शीतल दिने पिपल छायाले पिपल छायाले मलाई फिदा बनायो हे सानो तिम्रो मायाले। हजुर धन्यवाद। एकदम धेरै राम्रो गीत गाउनु हुँदो रहेछ है हजुरले। अनि अब योभन्दा पछाडि चाहिँ अझै धेरै गीतहरू निकाल्छु। अब कस्तो तपाईँको गीत एउटा मात्रै बजारमा आयो भन्नुभयो है? हजुर हजुर। अहिले गाउनु भएको गीत यही नै हो बजारमा आएको? अब फेरि पछि के गर्ने सोचमा हुनुहुन्छ? पछि फेरि एउटा गीत निकाल्ने सोचमा छु, बिस्तारै केही समयमा आउनेछ। अनि हजुरलाई चाहिँ कस्तो खाले अब गीत कस्तो कुन गायकहरू हुन्छ नि तपाईँभन्दा अलि राम्रो अहिले चलिरहेको कस्तो लोकदोरीमा नि कस्तो खाले चाहिँ मनपर्छ? मलाई विशुद्ध मौलिक खालको अनि सबैले मन पराउने खालको अनि सबै मिलेर हेर्न मिल्ने सुन्न मिल्ने खालको गीत मनपर्छ। सबै मिलेर हेर्न सुन्न मिल्ने भन्नुभयो होइन, बजारमा आजभोलि अलि नराम्रा खाले पनि गीतहरू आइरहेका छन् नि त, त्यसलाई चाहिँ समाजले खासै राम्रो मानिरहेको छैन, त्यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? यसमा चाहिँ अब अलिकति बुझेर लेख्नुहोला, सोचेर लेख्नुहोला, सबैले मन पराउने खालको गीत लेख्नुहोला भन्न चाहन्छु। लोकदोरी गायक सबैभन्दा तपाईँलाई राम्रो लाग्ने आजसम्म गीत गाउनुभएको सबैभन्दा राम्रो चाहिँ कसको गीत लाग्छ? सबैको राम्रो लाग्छ, यो भन्ने छैन। तपाईँलाई सबैको गीत राम्रो लाग्छ है? अनि अब सधैँभरि गायन क्षेत्रमै निरन्तरता दिनुहुन्छ भन्ने लाग्छ, दिन्छु जस्तो लाग्छ हजुरलाई? पछि हेरौँ के हुन्छ, बिस्तारै लाग्ने सोचमा छु। हुन्छ, अनि अझै तपाईँको गीतहरू अब अझै गाउँदै जानुहोस् होइन, राम्रो हुँदै जान्छ। अनि यो लोकदोरीलाई चाहिँ कसरी लिनुहुन्छ र यो साहित्य मतलब यो लोकदोरी गीत सङ्गीतलाई चाहिँ आफ्नो कसरी लिनुभएको छ हजुरले? लोकदोरी भनेको लोकमा गाउँमा हुने गीत हो र हामीले जस्तो देखौँ त्यस्तै टिपेर लेख्ने गीतलाई नै लोकदोरी गीत भनिन्छ। ए लोकदोरी गीत गायन क्षेत्रमै आफ्नो जिन्दगी चलाउँछु, जीविका उपार्जन गर्छु जस्तो लाग्छ हजुरलाई? त्यो त लाग्दैन, अहिले बजारमा त्यस्तो छँदै छैन, एउटा सोख हो, पुरा गरे इच्छा पुरा गरे। हस्, धेरै धेरै धन्यवाद हजुरलाई है, यहाँसम्म आएर आफ्नो प्रतिभा अब आफ्नो कुराहरू हामीमा प्रस्तुत गरेर जानुभयो। उहाँ हुनुहुन्थ्यो विष्णु रिमालजी, गायककार हुनुहुन्छ होइन, लोकदोरी गायककार हुनुहुन्छ। उहाँले अझै धेरै गीतहरू निकाल्नु भएको छ, कोही निकालिसक्नुभयो र नि अझै निकाल्नु भएको छ र अन्त यो खोज विशेष कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद खोज खबर टिभीलाई मेरो केही कुरा यहाँ राख्न बोलाउनु भएकोमा र खोज खबर टिभीलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु भुल्नु नभुल्नु होला। हस्, धेरै धेरै धन्यवाद विष्णु रिमालजी हजुरलाई। आजको यस कार्यक्रममा खोज विशेष कार्यक्रममा हुनुहुन्थ्यो नुवाकोटका गायक विष्णु रिमालजी र यस्तै अरू कार्यक्रमहरू लिएर हजुरहरू सामु उपस्थित हुन्छु भन्ने बाचाका सहित म प्रशंसा बिदा हुन चाहन्छु। धन्यवाद।